आज यो नेशनल गोर्खाल्यान्ड कमिटीको तेस्रो मिटिङ हो. योभन्दा पहिला दार्जिलिङमा सेकेन्ड र थर्ड मार्चमा मिटिङ भएको थियो, जहाँ हामीले अल पोलिटिकल पार्टिजलाई बोलाएको थियौँ र तिन दिन अगाडि पनि हाम्रो एउटा फेरि एनजिसीको मिटिङ भयो. बेसिकल्ली यो चाहिँ हाम्रो एउटा कमन साझा क्यान्डिडेटलाई उभाउनेको प्रयास हो. आज यो हाम्रो माझमा यहाँ एनजिसीको हाम्रो डेलिगेट मेम्बर्सहरू हुनुहुन्छन्, चेयरम्यान साहब उहाँ डेहराडुनमा हुनुहुन्छ र यहाँ सबै पोलिटिकल पार्टिजहरू आउनु भएको छ. जिएनएलएफको आउनु भएको छ, च्यापको आउनु भएको छ, क्रमापक आउनु भएको छ, एकीकरण आउनु भएको छ र हाम्रो अहिले झन्डै 2-3 घन्टा लामो बहस भयो. त आज हामीले त्यही प्रयास गर्दैछौँ कि आज दार्जिलिङको जनताको इच्छा पनि त्यही छ कि एउटा कमन क्यान्डिडेट हुनुपर्छ, साझा क्यान्डिडेट. त आज पार्टीको जुन चाहिँ हाम्रो मिटिङ भएको थियो कि सबैले यही भन्दैछ कि एउटा हुनैपर्छ. त यही विषयमा आज हाम्रो नम्बर वान लिडर्सहरू चाहिँ आउनु सक्नु भएन उनीहरूको कोही कारणवशले. त हामीले बुधबारको दिन एउटा फाइनल मिटिङ 11:30 बजी दार्जिलिङमा बोलाउने भएको छौँ. हामी उहाँ प्रेसिडेन्ट वा जेनरल सेक्रेटरीलाई निमन्त्रण गर्छौँ, जहाँ चाहिँ हामीले एउटा साझा क्यान्डिडेट निकालेर त्यो साझा क्यान्डिडेटलाई पनि यहाँ मधेसबाट नेसनल पार्टीहरूले सपोर्ट गर्ने कुरा छ, त्यो पनि उहाँहरूलाई हामीले कन्ट्याक्ट गर्छौँ. अब म आई रिक्वेस्ट मिस्टर सुकुमार मक्कर टु ब्रिफ फादर. र यहाँ हाम्रो भाइस चेयरम्यान श्री तिलक देवानजीको अध्यक्षतामा यो सभा बस्यो, जहाँ क्रामाक्पा, गोरामुमो, जाप, अखिल भारतीय गोर्खाली एकीकरण मञ्च आदि प्रतिनिधिहरू सामेल थिए. हामीले 3 मार्चको दिन दार्जिलिङमा जुन मिटिङ राखेको थियौँ त्यसमा एउटा सर्वमान्य साझा उम्मेदवारको पक्षमा प्रस्ताव ग्रहण गरेका थियौँ. त्यसैको प्रक्रिया अनुसार विभिन्न राजनीतिक दलहरूले आफ्नो उम्मेदवारहरू कसैले घोषणा गरे, कसैले विभिन्न राजनीतिक व्यायामहरू गरे र आज त्यसरी एउटा मञ्चमा एउटा साझा उम्मेदवारको एकीकरणको कुरामा नआउँदाखेरि एनजिसीले चिन्ता व्यक्त गर्दै फेरि आज पुनः दोस्रो सभा यहाँ बोलाएको छ र आज मोटामोटी फेरि आज साझा उम्मेदवार गठन गर्ने, पहल गर्ने, चयन गर्ने आदि विषयमा विस्तृत आलोचना भयो. सबै यसमा एकमत भएका छन्, यसमा हाम्रो आफ्नो कमजोरीका कुराहरू, अहिलेसम्म विभिन्न पहल गर्नुपर्ने कुराहरू पनि हामीले यहाँ देखेका छौँ. साझा उम्मेदवार भन्नाले जम्मैलाई लिएर एउटा उम्मेदवारको कुरा होइन. टिएमसीको उम्मेदवार घोषणा भइसकेको छ, बङ्गालले प्रोजेक्ट गरेको पार्टी जो गोर्खाहरूको अस्तित्व र अस्मिताको निम्ति खुबै हानि र क्षतिकारक छ. अहिलेसम्म राजनैतिक सङ्गठनहरूले गणतान्त्रिक प्रणालीमा सभाहरू गर्न नपाएको कुराहरू छ, विभिन्न जात गोष्ठीलाई विभाजन गरेर गोर्खा जातिकै अस्तित्व मेटाउने कुराहरू छ र आगामी दिनमा अझ यो यातना र अत्याचार अझ भयानक भएर जान्छ भन्ने सम्भावनालाई हामीले हेरिरहेका छौँ र यहाँका जम्मै जनताहरू, प्रगतिशील जनताहरू, साना साना जात गोष्ठीका जनताहरू, गोर्खा जनताहरू, जम्मै जनताहरू, या गोर्खाको कुराहरू मात्र छैन, उनीहरूको पनि एउटा आशा र आकाङ्क्षा छ कि एउटा साझा उम्मेदवार भयो भने बङ्गालको जुन यो यातनाबाट हामी बाँच्न सक्छौँ भन्ने सङ्कटलाई लिएर आज सभा भयो र बुधबारको दिन दार्जिलिङमा मूल नेतृत्वहरूलाई लिएर गोर्खा लिगको पनि मूल नेतृत्व, गोरामुमुको मूल नेतृत्व, क्रामाक्पाको मूल नेतृत्व र जापको मूल नेतृत्वलाई लिएर उहाँहरूसँग आलोचना गरेर हामी विश्वास गरेका छौँ त्यो दिन एकजना सर्वसम्मत उम्मेदवार हामी खडा गर्न सक्नेछौँ भन्ने आशा लिएर आजको सभा टुङ्गिएको छ. टिएमसीले आफ्नो क्यान्डिडेट घोषणा गरिसकेर क्याम्पेनिङ पनि सेकेन्ड फेजमा इलेक्सन हुँदैछ र आज तपाईँहरूको यत्रो प्यान इन्डिया अर्गनाइजेसन हुन्छ, तपाईँ धेरै सिनियर अर्गनाइजेसन हुन्छ, तपाईँहरूले बोलाएको मिटिङमा पनि टप लिडरसिप नआउनु कारण के हो? दे आर नट सिरियस कि के हो? होइन, उहाँहरू आफ्नो व्यस्ततामा हुनुहुन्छ, विभिन्न विभिन्न तर पर्सि आउँछ आज कमेन्ट गरेको छ, जेनरली कमेन्ट गरेको छ सबैले, एकदम सबैले, सबै पार्टीले उहाँ सोध्नुहोस् न जापले जापको हामीले त अहिलेसम्म
अहिलेसम्म मैले टिल टुडे हामीले साझा उम्मेदवार सम्बन्धी विषयमाथि नै अहिलेसम्म हामीले पहल गरिरहेको छौँ अनि जेएलएलएको पक्षबाट पनि त्यो पहल भएको हो र अध्यक्ष पार्टीहरूबाट पनि त्यो पहल भएको छ र अहिले चाहिँ नन पोलिटिकल अर्गनाइजेसन एनजिसी नेसनल गोर्खाल्यान्ड कमिटीले जुन एउटा पहल गरेको छ अब यो पहल अन्तर्गत कुनै एउटा निचोडमा हामी पुग्छौँ भन्ने चाहिँ हामीलाई आशा छ र जेएलएलए पक्षबाट त्यो आजको पहललाई पनि हामी चाहिँ के गर्छौँ भने नम्बर वान चाहिँ रेस्पेक्ट दिन्छौँ तर अर्को सिलगढीमा अरू नयाँ डेभलपमेन्ट भयो कङ्ग्रेस र सिपिएमको अलायन्स भएन कङ्ग्रेस र सिपिएमले पहिला भनेको थियो तपाईँहरू सर्वसम्मतिद्वारा आउनुहोस् तपाईँहरूको क्यान्डिड सपोर्ट गर्छु भनेर अब यो स्थिति रहेन नि यति बेला के चाहिँ कङ्ग्रेस र सिपिएम एक जग्गा नहुनु सकेको यो अवस्थामा चाहिँ तपाईँहरू सर्वसम्मति भएपछि कति प्रस्पेक्ट के छ जित्ने हार्ने एक्चुअली चाहिँ तपाईँको के अब यहाँ जित्नु र हार्नुको प्रश्न होइन अहिले तपाईँको पहाडमा जुन प्रकारको अवस्था र व्यवस्था छ अगणतान्त्रिक एउटा जो व्यवस्था छ त्यो विषयमाथि चाहिँ सारा पहाड तराई दोषमा भएको गोर्खा जातिको सबैभन्दा ठुलो एकीकरण र आज दिन जुन प्रकारले हामी छिन्नभिन्न भएका छौँ त्यसलाई एक गर्नु सर्वप्रथम हाम्रो एउटा पहल अब एमपी इलेक्सन त तपाईँको 16 एमपी इलेक्सन अलरेडी भइसकेको छ यो 17 एमपी इलेक्सन र यो एमपी इलेक्सनमा एउटा सबैभन्दा ठुलो कुरो चाहिँ के हुँदैछ भन्दा कि हामी एउटा मञ्चमा आएर र एकजना तपाईँको साझा उम्मेदवार हामीले तयार गर्न सक्यौँ भने चाहिँ नट ओन्ली कङ्ग्रेस नट ओन्ली सिपिएम कुनै पनि तपाईँको पार्टिजहरूले चाहिँ तपाईँको फ्रेन्ड्सको नेसनल पार्टिजहरूले चाहिँ सपोर्ट गर्न सक्छ किनकि आज दिनमा प्लेन्समा पनि तपाईँले देख्नुहुँदैछ त्यहाँ पनि तपाईँको एउटै तपाईँको पार्टी हो नि भएर उनीहरूले भोट पाउँदैन त्यहाँ पनि त्यही छ अवस्था अनि यहाँनिर चाहिँ तपाईँको अवस्था के छ भने तपाईँले देखिरहेको हुनुहुन्छ पाहाडकै भोटले नै तपाईँको अहिलेसम्म अब एमपी जितेको छ त यसले गर्दाखेरि हामीले यो एमपी भोट चाहिँ तपाईँको जित्नु साथसाथै तपाईँको जो अहिले अगणतान्त्रिक तपाईँको जुन एउटा व्यवस्थाहरू छ त्यसलाई पनि रोक्नु र हाम्रो जातिमा तपाईँको एकाइ ल्याउनु चाहिँ हाम्रो एउटा परम किनभने योपालि पार्टीभन्दा जाति ठुलो जातिभन्दा माटो भन्ने एउटा जो उद्देश्य छ तर अहिलेको वर्तमान स्थितिमा चाहिँ हामी जातिलाई चाहिँ तपाईँको प्रमुखता दिन्छौँ यो हजुर यहाँनिर प्रमोदजी हामी यो लडाइँ निश्चित रूपमा जित्नेछौँ हामीलाई विश्वास छ गोजुमुमुको शक्ति विनयले पनि एकाधिकार गरेर सबैलाई भोट दिलाउन सक्दैन हामीलाई गोजुमुमुको जनता पनि हाम्रो पक्षमा छ भन्ने विश्वास गर्छु बोर्डका पनि धेरै यस्ता बोर्डका मेम्बरहरू छन् बोर्डका चेयरम्यानहरूबाट खुसी छैनन् अनि यो इस्युप्रति उनीहरू एकदमै प्रतिबद्ध छन् भन्ने कुरा छ त्यो बाहेक पनि अरू धेरै राणा कौशल छन् तपाईँले प्लेनको कुराहरू गर्नुभयो प्लेनमा साना साना दलहरू थुप्रोहरू छ धेरै प्रगतिशील दलहरू पनि छ यिनीहरूसँग हाम्रो सम्पर्क छ हाम्रो कौशल र रणनीति चारैतिर हामीले सम्पर्कमा राखेका छौँ र हामी स्पष्टसँग भन्न सक्छौँ यो युद्ध निश्चय पनि हामी जित्नेछौँ यो कार्यक्रमको के छ आजको दिनमा किन तपाईँहरूले अलरेडी डिक्लेयर गरिसकेको एकदम हामी देशमै स्ट्यान्ड छौँ है जति कोही गोर्खा जातिको हितैषी है गोर्खाको यो जुन सङ्कटकालीन स्थिति छ यसलाई उभार्नको निम्ति कोही पनि एउटा सुटेबल क्यान्डिडेट यदि मैदानमा उत्रिन्छ भने सिपिआरएम पछाडि हट्न तयारी छ है र अहिलेको जुन स्थिति छ र एनजिसीको जुन एउटा पहल छ यसले निश्चित रूपमा गोर्खा जाति एउटा जग्गामा आउँछ एउटा एकमुष्ट भएर आगामी दिनको च्यालेन्ज जुन छ यो अगणतान्त्रिक शक्तिको एउटा च्यालेन्ज छ भने अर्को हाम्रो जातिलाई टुक्रा टुक्रा पारेर गोर्खा जातिको इतिहासै समाप्त गर्ने जुन हिडन एजेन्डा छ त्यो एजेन्डालाई हामी परास्त गर्न सक्छौँ भन्ने हामी अत्यन्तै कन्फिडेन्ट छौँ अहिले तपाईँहरूको कतिवटा पार्टीलाई बोलाउनु भएको थियो र अरू पार्टीहरूलाई चाहिँ किन बोलाउनु अहिले यति नै हामीले बोलाएको थियौँ मूल रूपमा उम्मेदवारको कुरा गर्नेहरू जात गोरा मुमु र क्रामाक्पा हुन् अरू पार्टीहरूले मोटामोटी साझा उम्मेदवारमा समर्थन जनाइसकेका छन् जापको के छ हाम्रो
सबैजनाको अब एउटा जातभित्र भएर हाम्रो पनि जातिको अस्तित्व त सबैभन्दा माथिबाट छ. त्यसले गर्दाखेरि हामी म आज मैले जति पनि यहाँ सुने म जान्छु, सबै हाम्रो अध्यक्षहरूसँग बात गर्छु. त्यसले गर्दा डेफिनेटली हामी मिटिङमा एटेन्ड गर्छौँ. तर अब हामीले नि सरासर देख्दा के देख्छौँ भने मेरो क्यान्डिडेटलाई कसैले सपोर्ट गरेर त्यो सर्वसम्मतिमा मेरो सहमत छ त तिम्रो क्यान्डिडेटलाई चाहिँ म सपोर्ट गर्दिनँ भन्ने देखिरहेको छु नि. अघि त्यसै कारणले हामीले हाइएस्ट छान भन्यो भने त्यति बेला हाम्रो ड्युटी हुन्छ. यहाँनिर तपाईँले